सरकारले भोलिदेखि अर्थात् वैशाख 16 गतेदेखि दोस्रो चरणको लकडाउन गर्ने घोषणा गरेपछि काठमाडौँमा रहेका उपत्यका बाहिरका सर्वसाधारणहरूले काठमाडौँका विभिन्न नाका हुँदै आफ्नो गाउँतिर फर्किरहेका छन्। यति बेला म काठमाडौँको गङ्गौबुमा रहेको छु। यहाँबाट हजारौँ सर्वसाधारणहरू यति बेला काठमाडौँ बाहिर जानको लागि टिकट खोजिरहेका छन् र यात्रुवाहक बसको प्रतीक्षा गरिरहेका छन्। आज म काठमाडौँ बाहिर फर्कन लागेका सर्वसाधारणसँग उहाँहरूका समस्याका बारेमा कुराकानी गर्दैछु। मेरो युवराज गौतम हजुर। ए कता जाँदै हुनुहुन्छ अहिले? म पूर्वी रुकुम जान्छु हजुर। पूर्वी रुकुमकोट हजुर। काठमाडौँ के गर्नुहुन्छ? काठमाडौँ केही गर्ने त, यसो घुमघाम गर्न जाऊँ, यसो औषधि गर्न जाऊँ भनेको त। यस्तो कोरोनाले गर्दा त कामै नै भएन। काम भएन हजुर। हजुर उपचारको लागि आउनुभएको? हजुर उपचारको लागि आउनु। हजुर उपचारको लागि आएँ। 5 दिन भयो नि, जिउ थरथर कामिरहेको छ। अब फेरि तुरुन्तै जानु पऱ्यो हजुर, के गर्ने? समस्या क्या हजुर, तुरुन्तै बन्द गर्ने भन्ने भयो। बन्द गर्ने भन्नु सकेर त यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो हजुर, पैसा बढी लाग्छ खर्च। अनि के गर्ने भन्नुहुन्छ? अब दुई बुढाबुढी आएको छन्, दुई बुढाबुढीलाई औषधि मुली गरम लगिदिनु भने समस्या पऱ्यो। अनि 5 दिनको फिर्ता भएर जानु लाग्छ। तपाईँहरू बुढाबुढी दुवैजना बिरामी हुनुहुन्छ हजुर? बिमारी थियौँ, पेटको रोगी पनि त्यतैमा छन् नि, घुँडाको रोगी त्यतैमा छन्। अनि के गर्ने? खाना पत्दैन, अलिकता यसो पीडित पनि पीडितै जस्तो भइयो नि। पैँसठी हुन्न, धौधुका जुटाएको पैँसालाई पनि त्यसलाई सदुपयोग गरौँ त भन्यो, त्यही पनि हुँदैन हजुर। अनि के गर्ने? त्यसै फिर्ता भएर जानु लाग्छ। अनि 5 दिनको अहिले मेरो नाम मनबहादुर नेपाली, अनि मेरो घर जुम्ला जिल्ला हिमा गाउँपालिका वडा नम्बर 7 गाउँ चिउडे। काठमाडौँमा खासै हामी त्यस्तो अब गर्ने त केही होइन। हामी आएको भनेको मङ्सिरको महिनाहरू आएको, यो बितेको सालहरूमा पनि हामी यो लकडाउनमा परेका थियौँ काठमाडौँमा। अनि सानोतिनो कामहरू गर्ने, अनि कामकाजहरू गर्ने, यस्तो कामहरू गर्थ्यौँ हामीले। केही सामानहरू त सुरक्षितहरू राख्यौँ। अब पहिला हाम्रो ग्यासहरू किनेको थियो, धेरै सामानहरू थियो कोठामा। त्यो सामान पनि हामीले के गर्यौँ भनेपछि, जुन जानुपर्ने भाउ हो त्यो भाउले हामीले जुन साउदीबाट ल्याएको थियौँ त्यो साउदीलाई त्यसरी पनि दिन सकिएन, एकदमै घटाएर। अनि 3500 ग्यास 1200, अनि 1600 हालेको कट्टा चामल 800, अनि अरू त्यस्तै विभिन्न सामानहरू थियो एकदमै मूल्य घटाएर अनि बेचेर, अनि त्यसपछि त्यो भाडाहरू त्यसैबाट भाडाहरू गरेर अलिअलि खर्च गरेर अनि हामी जान लाग्यौँ। तपाईँको नाम? मेरो नाम दिल कुमारी। ए अनि तपाईँको घर चाहिँ कहाँ हो? राङकोट हो। कुन जिल्ला पऱ्यो? रोल्पा, राङकोट। रोल्पा। यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति समय भयो? भयो 4 महिना। 4 महिना के गर्नुहुन्छ काम तपाईँहरूले? भटान, इँटा भटान आयो। ए इँटा भटानमा काम गर्नुहुन्छ। ए अनि अहिले अब तपाईँ रोल्पा फर्काउँदै हुनुहुन्छ? फर्किने। अनि यो दुईजना साना नानीहरू तपाईँको हो? चारजना छ, बुढा पनि छन्। ए तपाईँको बुढा अनि तिनजना बच्चा? दुईवटा बच्चा। ए हजुर चार। अनि टिकट पाउनुभयो कि छैन? टिकट पाएको छैन। पाउनु भएको छैन? ए अनि यो के सामानहरू तपाईँहरू के हो? यो सामान हाम्रो हो। अनि 4 महिना मात्रै भएको तपाईँहरू काट्नु भएको? 4 महिना अब बनाउँदा 5 महिना पुग्यो हो, पुरा 4 महिना। तपाईँहरू चाहिँ इँटा भट्टामा काम गर्नुहुन्थ्यो? कुन ठाउँको इँटा भट्टा हो? नुवाकोट। नुवाकोटमा। अब फेरि काठमाडौँ फर्किनुहुन्छ कि गएपछि अब नफर्किनु? नफर्किने अब।
अनि कति उमेरको हो तपाईँको यो यो नानी कति उमेरको हो यतापट्टिको यो नानी? यो 2 वर्ष भयो। हजुर। यो पछाडि ए यो यो बाबु 4 वर्षको। ए अनि यो पछाडिको नानी हो यताको चाहिँ? यो 2 वर्ष। त्यो चाहिँ 2 वर्ष। अनि के तपाईँको श्रीमान अलिकति टिकट खोजिरहनु भएको छ? टिकट खोजिरहन्छन् कता गए खोज्न गए कहाँ गएको? अनि यहाँ चाहिँ नुवाकोटबाट कहिले आइपुग्नु भयो तपाईँहरू बस पार्कमा? भर्खर आउनुभयो। उताबाट आउँदा गाडी पाइयो? बटर गाडी ल्यायो। बटरको गाडीमा आउनुभयो? हजुर बसघरमा आइसक्नु भयो? ए हुन्छ, म त्यति तपाईँको बस कहाँनिर पार्किङ छ म त्यति आउँछु अनि हेरौँला है त। अनि दिपक कुन मगर लगायत मेरो दुईजना छोराछोरी पनि छन्। मेरो ऊ बुढी हो, उहाँ बहिनी पढ्नुहुन्छ, उहाँ मामा पढ्नुहुन्छ, यता बाजे पढ्नुहुन्छ। हामी चाहिँ अब जाने एकै ठाउँ हो तर अलिकति न वरिपारि गाउँ चाहिँ फरक फरक पर्छ। बस पाउनु भयो? हजुर। अनि अब कति बेला जानुहुन्छ तपाईँहरू? अब हामी बस चाहिँ छुट्ने 2 बजी हो होइन, हामी जाने चाहिँ रोल्पा, तर बस चाहिँ अब भोलिको बन्दले कहाँ गर्दा कारणले चाहिँ भिडभाड धेरै छ, त्यही भएर एकछिन अब फोनै कन्ट्याक्ट कन्ट्याक्टमा आइया छ होइन। अब भोलिदेखि चाहिँ अब यहाँ धेरै बस्यो भने चाहिँ धेरै समस्या हुने भयो, त्यही कारणले चाहिँ अब फोहोरको साल पनि त्यस्तै भएर म चाहिँ अहिले चाहिँ अलिक पहिले जाऊँ भनेको भएन। हेर्नुहोस् आज फेरि भोलि अन्तिम आज आउनु परेको छ, त्यही कारणले चाहिँ अब जसो होला मिलाएर जाऊँ भन्ने कुरो छ। तपाईँ चाहिँ अब इँटा भट्टामा काम गर्नुहुँदो रहेछ? हजुर हजुर। पुरा पैसा पाउनु भएको छैन भनेर सुने मैले तपाईँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ यस्तो हेर्नुहोस् के भनेपछि तपाईँको हाम्रो एउटा नायकी हुन्छ, त्यो नायकीले चाहिँ लास्टमा हिसाब किताब गरेर ल्याउने भन्ने कुराले चाहिँ हामी चाहिँ अब त्यही भाडासाडा लिएर हिँड्ने चाहिँ अब प्रोग्राम भयो। ए तपाईँले कति पैसा पाउनु पाएको छ? हाम्रो त्यस्तै होला, हेर्नुहोस् कसैको चाहिँ होला 1 लाख 1.5 लाख पनि होला, कसैको 2 लाख पनि होला होइन, त्यो आफ्नो काम गराए अनुसार हो। तर हामी चाहिँ यता पार्ने पनि बोक्ने पनि गर्ने मान्छे हो, त्यही भएर हाम्रो हामीलाई जहाँसम्म लाग्छ हाम्रो चाहिँ 1-2 लाख चाहिँ बचत होला अझै पनि भन्ने कसरी पाउनुहुन्छ पैसा तपाईँले? त्यो पैसा चाहिँ हामीले कसरी पाउने भन्ने कुरा अब हाम्रो आफ्नै गाउँतिरको नायकीहरू छन्, उनीहरूद्वारा हामीले कन्ट्याक्ट गरेर पाउने नायकीलाई चाहिँ विश्वास गरेर चाहिँ हामीले छोडेर आइया छ सबै चाहिँ कुराहरू छोडेर आइया छ। अब रोल्पा पुगेपछि पछि लकडाउन खुलेपछि फेरि काठमाडौँ नै आउनुहुन्छ कि अथवा के गर्नु? हामी त्यस्तो खासै म चाहिँ आउँदैन हेर्नुहोस्, तर तत्कालै म काठमाडौँ आउँदैन किनभनेपछि मेरो पनि समस्या त्यस्तै छ, आफ्नो खेतीपातीलाई पनि अगाडि बढाउनु पर्यो होइन, हामी कृषिको मान्छे भइसकेपछि उतातिर पनि ध्यान दिनुपर्छ, 6 महिना यता 6 महिना उता गर्नुपर्छ हेर्नुहोस् होइन, हाम्रो चाहिँ 12 महिनामा चाहिँ 2 सिजन हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के सोचेछौँ भने चाहिँ अब सबै विश्वास दिएर गाउँको अब एउटा नायिका जस्तो मान्छेलाई विश्वास दिएर चाहिँ हामी अब अहिले चाहिँ यात्रा गर्न लागेको छौँ, अब के हुने कस्तो हुने होइन कसरी जा सबैको सबैभन्दा राम्रो रातोपाटी.com